Hello guys, welcome to the new video. Guys, in this video we are going to discuss about some important formula which is very important also for the trigonometry. That is very important also because without formula we cannot continue trigonometry guys. Okay. सो आज हामी यसमा ट्रिगोनोमेट्रिकसँग रिलेटेड जति पनि फर्मुलाहरू छ फर्स्ट केसेसको लागि जस्तै ट्रिगोनोमेट्रिकल आइडेन्टिटीज हामी भन्न सक्छौँ यसको केही इम्पोर्टेन्ट फर्मुलाहरूको बारेमा यसमा हामी डिस्कस गर्छौँ है। सो लेट्स स्टार्ट द टपिक। सो फर्स्ट अफ अल हामीले फर्मुला हेऱ्यो भने फर्स्ट हाम्रो आउँछ भेरी सिम्पल, द्याट इज साइन थीटा एन्ड साइन थीटाको अपोजिट हुन्छ कोसेक थीटा है गाइस। साइन थीटा र कोसेक थीटा एक अर्का एउटा ट्रिगोनोमेट्रिकल रेसियोसको त्यसको अपोजिट रेसियोसँग यदि हामीले मल्टिप्लाई गर्यो भने त्यसको भ्यालु 1 हुन्छ है गाइस। अब यसैबाट हामीले यदि साइन थीटाको भ्यालु निकाल्यो भने यो हाम्रो आइहाल्छ 1 कोसेक थीटा। त्यस्तै यदि हामी यसलाई कोसेक थीटाको भ्यालु चाहियो भने यो हाम्रो भइहाल्छ 1 साइन थीटा। किनकि यो मेन हाम्रो फर्मुला हो, द्याट इज साइन थीटा इन्टु कोसेक थीटा इज इक्वल टु 1। त साइन थीटा हामी चाहियो भने कोस थीटा मल्टिप्लाईमा छ उत्तातिर जान्छ भने त्यो डिभाइडमा भइहाल्छ। यदि हामीलाई कोसेक थीटा चाहियो भने साइन यता मल्टिप्लाईमा छ फेरि त्यो उता पनि जान्छ भने डिभाइडमा आइहाल्छ है गाइस। त्यस्तै अर्को हाम्रो दोस्रो फर्मुला हुन्छ कोस थीटा। कोस थीटाको उल्टो हुन्छ हाम्रो सेक थीटा, दिस इज इक्वल टु 1। ओके। फेरि यस्तै यदि यसमा हामीलाई कोस थीटाको भ्यालु चाहियो भने यसलाई हामीले 1 सेक थीटा लेख्न सक्छौँ र यदि हामीलाई सेक थीटाको भ्यालु चाहियो भने यसलाई हामी कोस थीटा लेख्न सक्छौँ। यदि हामीलाई यो याद भयो भने यो दुवै त हामी अलरेडी निकाल्न सक्छौँ हैन। त्यस्तै थर्ड नम्बरमा tan थीटा र tan थीटाको उल्टो हाम्रो हुन्छ cot थीटा, दिस इज इक्वल टु अल्सो 1। फेरि यदि यसबाट हामीलाई tan थीटाको भ्यालु चाहियो भने यसले हामीले 1 cot थीटा लेख्न सक्छौँ र cot थीटाको भ्यालु चाहियो भने 1 tan थीटा। यता मल्टिप्लाईमा छ उता जान्छ भने डिभाइडको टर्ममा। सो यो एउटा हाम्रो अपोजिट रेसियोसको बेसिसमा एउटा ट्रिगोनोमेट्रिकल रेसियोको त्यसको अपोजिट रेसियोसँग मल्टिप्लाई गर्यो भने त्यसको भ्यालु 1 आउँछ है गाइस। अर्को यदि हामी गयो भने जस्तै कि नम्बर 4 त्यो हाम्रो आइहाल्छ tan थीटा नै छ। tan थीटाको फर्मुला अर्को कन्डिसन्समा साइन र कोसको फर्ममा लियो भने यो हाम्रो हुन्छ साइन थीटा बाई कोस थीटा है गाइस। त्यस्तै कोट थीटाको फर्मुला यदि हामीलाई चाहियो भने यसको आइहाल्छ कोस थीटा बाई साइन थीटा। tan थीटाको साइन कोसको रेसियोमा साइन बाई कोस, tan को उल्टो कोट हुन्छ त्यसैले उल्टो गरिदिएको यो याद भयो भने यो हामीले गर्नु पर्दैन हैन। त्यस्तै अब स्क्वायर्सको टर्ममा यदि हेऱ्यो भने जस्तै कि साइन स्क्वायर थीटा प्लस कोस स्क्वायर थीटा यसको भ्यालु कति हुन्छ 1 हुन्छ है गाइस। साइन स्क्वायर थीटा प्लस कोस स्क्वायर थीटा इज इक्वल टु 1। यसैबाट अब यदि हामीलाई साइन स्क्वायर थीटा चाहियो भने कसरी निकाल्ने त यो हेर्नुस् यतातिर प्लस कोस स्क्वायर थीटा छ, यो प्लस कोस स्क्वायर थीटालाई उता इक्वल टु को त्यो साइडमा लगिदियो भने यो माइनस हुन्छ। त यहाँ त अलरेडी 1 छँदैछ, यो प्लस यता आयो भने माइनस कोस स्क्वायर थीटा भइहाल्छ है गाइस। यदि यसबाट हामीलाई साइनको साइनको भ्यालु मात्र चाहियो, कुनै यस्तो कन्डिसन आउँछ जहाँनिर साइन स्क्वायर थीटा भन्दैन, मात्र हामीलाई साइन थीटा नै चाहियो। त यसको लागि स्क्वायर यता हटाउँछु त उतातिर हाम्रो स्क्वायर रुट हाल्नु पर्छ। त यो 1 माइनस कोस स्क्वायर थीटा जस पहिलादेखि नै थियो यो जस्ताको त्यस्तै भइसक्यो है गाइस। त्यस्तै अर्को हाम्रो आउँछ जस्तै कि सेक स्क्वायर थीटा माइनस tan स्क्वायर थीटा, दिस इज इक्वल टु हाम्रो कति हुन्छ 1 हुन्छ है गाइस। फेरि यसबाट हामीलाई सेक स्क्वायर थीटाको भ्यालु चाहियो भने यो माइनसलाई उता पठाइदिने, त यो माइनस उता गयो भने कति भइहाल्छ प्लस tan स्क्वायर थीटा भइहाल्छ। त्यस्तै यदि मात्र सेक थीटाको भ्यालु चाहियो भने यताबाट फेरि स्क्वायर हटाउने त उता गएर त्यो स्क्वायर रुट भइहाल्छ, द्याट इज 1 प्लस tan स्क्वायर थीटा है। त्यस्तै यदि यसबाट tan को भ्यालु चाहियो त tan को भ्यालु यसबाट त सेम प्रोसेस गरेर हामी कोसको पनि निकालिदिन्छु, तर यसमा मलाई tan को भ्यालु चाहियो भने हेर्नुहोस् है कसरी निकाल्ने। त tan निकाल्नको लागि माइनस tan मात्र चाहियो हामीलाई, यो माइनस tan यता छोडिदिने त यो 1 यो प्लस सेक उता गयो भने के भइहाल्छ माइनस सेक स्क्वायर थीटा। अब यताबाट माइनस हटाइदिने
त यता माइनस छ उता जान्छ भने फेरि माइनस मल्टिप्लाई भइहाल्छ त -1 माइनस सेक स्क्वायर थीटा हुन्छ यो और tan स्क्वायर थीटाको भ्यालु यो -1 प्लस सेक स्क्वायर थीटा आउँछ त यो tan स्क्वायर थीटालाई हामीले सेक स्क्वायर थीटा -1 लेख्न सक्छौँ। हेर्नुस् त यसैबाट नै निकालेको -10 10 को भ्यालु चाहियो त यति टर्मलाई हामीले यति लेफ्ट ह्यान्डमा छोडिदिने यो माइनस अगाडि छ अनि यो सेक प्लसमा छ उता जान्छ भने माइनसमा आइहाल्छ फेरि यो माइनस यताबाट हटाउने यताबाट हटाउँछु यता मल्टिप्लाईमा छ उता गएर पनि डिभाइडेड टर्ममा आउँछ तै पनि मल्टिप्लाई नै हुन्छ हैन अनि tan स्क्वायर थीटा जस्ताको त्यस्तै छ अनि मात्र माइनसले मल्टिप्लाई गर्यो भने -1 -1 माइनस माइनस प्लस सेक स्क्वायर थीटा आइहाल्यो। त्यस्तै यदि यसबाट मात्र tan को भ्यालु चाहियो भने फेरि यता स्क्वायरमा छ स्क्वायर हटाउने उता गएर स्क्वायर रुट भइहाल्छ द्याट इज सेक स्क्वायर थीटा +1 यो एउटा हाम्रो अर्को फर्मुला आइसक्यो है। त्यस्तै थर्ड वाला त थर्ड वालालाई पनि हामी इजिली हेर्न सक्छौँ जस्तै कि त थर्ड वालाको लागि अब जस्तै कोसेक छ हैन त कोसेक स्क्वायर थीटा माइनस कोट स्क्वायर थीटा दिस इज इक्वल टू के हुन्छ 1 हुन्छ है गाइस। अब यसैबाट मलाई कोसेक स्क्वायर थीटा चाहियो भने माइनस कोटलाई फेरि उता लगिदिन्छु त यो 1 प्लस कोट स्क्वायर थीटा भइहाल्छ। मात्र कोसेक थीटा चाहियो भने यताबाट स्क्वायर हटाउने त उता गएर स्क्वायर रुट भइहाल्छ 1 प्लस कोट स्क्वायर थीटा ओके। त्यस्तै फेरि मलाई कोट स्क्वायर थीटा चाहियो भने यसलाई फेरि जस्तै tan को हामीले फाइन्ड आउट गरेको त्यसरी नै हामी यो कोटको पनि हामी निकाल्न सक्छौँ। हेर्नुस् त यसबाट यहाँनिर म माइनस कोट स्क्वायर थीटा दिस इज इक्वल टू 1 माइनस फेरि कोसेक स्क्वायर थीटा हुन्छ यो कोट स्क्वायर थीटा माइनस जस्ताको त्यस्तै छोडेको यो कोसेक प्लसमा छ उता जान्छ भने माइनसमा भइहाल्छ। फेरि मलाई कोट थीटा मात्र चाहियो सरी कोट स्क्वायर थीटा चाहियो यो माइनसलाई उता हटाइदिन्छु त माइनस गएर मल्टिप्लाई भइहाल्छ 1 माइनस कोसेक स्क्वायर थीटा। त्यस्तै कोट स्क्वायर थीटाले माइनसले मल्टिप्लाई गरिन्छ भने 1 प्लस कोसेक स्क्वायर थीटा एन्ड कोट स्क्वायर थीटाको भ्यालु के आउँछ कोसेक स्क्वायर थीटा -1 हेर्नुस् त आयो कि आएन हामीसँग। त्यस्तै यदि मात्र कोटमा चाहियो भने यो स्क्वायर हटाइदिने उता गएर स्क्वायर रुट आइहाल्छ कोसेक स्क्वायर थीटा -1। यसरी हामीले केही जुन हाम्रो इम्पोर्टेन्ट फर्मुलाहरू छ यी फर्मुलाहरू हामीले इजिली लर्न भयो भने ट्रिगोनोमेट्रिकल आइडेन्टिटीसँग रिलेटेड क्वेसन्स हामी इजिली सल्भ गर्न सक्छौँ। मात्र यो मेन फर्मुलामा फोकस गर्यो भने अरू त हामीले यसैबाट निकाल्ने जस्तै कोसेक स्क्वायर थीटा माइनस कोट स्क्वायर थीटा बराबर 1 भयो एउटा। त्यस्तै tan स्क्वायर थीटा यहाँ छ सेक स्क्वायर थीटा माइनस tan स्क्वायर थीटा बराबर 1 यो एउटा अर्को भयो र sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा बराबर 1 यो तीनटा मेन हो। त्यही तीनटाबाट हामीले यो डिफरेन्ट फर्म्सहरू इजिली फाइन्ड आउट गरेको है गाइस ओके। So let's see this all formulas and let's try to learn it. Without learning this, without this formula we cannot solve any such type of trigonometrical functions guys okay. So I hope you have understand, and if you have understand then please click the video, like the video okay. Thank you.